यस्तो रहेछ आज सोनादा बजार अहिले भने रोडमै छु है सोनादा NH 55 हाम्रो रोड अनि यस्तो चल्दैछ हो पानी चाहिँ नराम्रो गाडी बाटो बाटोमा रोक्ने चाहिँ हेर यहाँ हेर्नु ल अब लु हेर्नु अब यहाँ बाजे कहाँ जानु भएको आज आज बिहान आएको हो रम्बक जान्छु यता सन्तबारमा जाउँछु ए गाडीमै जानुहुन्छ गाडी हजुर गाडी पाउँछ हजुर हजुर हुन्छ हस् जानुहोस् ल बाजे ल ल एक्लै हुनुहुन्छ नि दोकानमा गएको ए हुन्छ बाजे हुनुहुन्छ रहेछ बालासनको विचार सानो छँदादेखि देखेको बाजेलाई चाहिँ धेरै वृद्ध अवस्थामा पनि पुगिसक्नु भएको छ तर पनि हिँड्नुहुन्छ क्या सोनादा बजारमा अहिले छु NH 55 जोनाथन भाइ सञ्जय कता ए अफिसमा ल म यहीँसम्म भाइले चाहिँ इन्ट्रोडक्सन गराउनु पर्दाखेरि चाहिँ भाइ चाहिँ सोसियल वर्कर हुनुहुन्छ जो सोनादामा अर्गनाइजेसन चाहिँ भाइ प्रेसिडेन्ट नि हुनुहुन्छ ल हुन्छ भाइ जो अहिले भाइलाई मैले चिनेको थिएँ भाइ चाहिँ युनाइटेड हिमालयन अर्गनाइजेसनको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ भाइ उमेर सानो भए तापनि भाइले धेरै जस्तो सामाजिक कार्यहरू गर्ने गर्छ र यस्तो सामाजिक सोच र आफ्नो ठाउँलाई आफ्नो गाउँलाई केही गर्ने एउटा जोस भएका युवाहरूलाई सलाम भन्न चाहन्छु होइन किनकि उहाँले गर्दा नै धेरै जसो आउने भावी पिँढीलाई प्रेरणा मिल्ने गर्छ केही गर्ने सिक मिल्ने गर्छ यति कता कता भाग्दैछ हौ हाम्रो पुरानो मित्र सुरेन मित्र कहाँबाट आएको त यतै आफ्नै साथीहरूलाई ल है साथी मेरो युट्युब च्यानल मैले सुरु गरेँ सब्सक्राइब गर्दै सब्सक्राइब त गर्नु पुरै छोडौँ होला अब हेरेको पनि छैन साथी यस्तो हुन्छ देखि तर पनि केही छैन हेरिदिन्छ ए भनेको त नाना ठक्रकै भेटेँ यो नानालाई पनि भेटेँ मेरो युट्युबलाई हेरिदिनुहुन्छ नानाले पनि धन्यवाद दबाई लिएर आइदिएको छु नानी हजुर तपाईँकै पर्खिनु ल हुन्छ कति ठिकै छ नाना कि कति मैले फर्काउनुपर्छ है कति फर्काउनुपर्छ भन्नु त कति लेखिदिएको छु मैले हजुर 134 ए म मिलाइदिन्छु नि त ल 16 रुपियाँ मिलाइदिन्छु हुन्छ थ्याङ्क यू नाना अब म बजार चाहिँ खास के कारणले निक्लिएको थियो भन्दाखेरि चाहिँ हातमा झोला छ यो चाहिँ सबै दबाईहरू चाहिँ गाउँमा पठाउनु पर्ने थियो अन्त नानाको पनि पठाउनु थियो घरमा सरी नानाको पनि अनि नानालाई चाहिँ बजारमै भेटेँ अनि बजारमै दिएको छु अब जति छ यो गाडी हेर्नुपर्छ गाउँको गाडी हेरेर सामान पठाएँ हुन्छ नाना गए एकछिन पर्खिन्छु गाउँमा ए बजारमा पनि अब त्यही हो है आफूले सक्ने काम चाहिँ गरिदिन्छु गाउँको गाउँघरको लागि है धेरै छ यहाँनिर भनिहालेँ मैले झोलामा दबाई रहेको छ दबाई चाहिँ आज चाहिँ जसरी भए पनि मैले पठाइदिनु पनि हुन्छ किनकि मैले हिजो दुई दिन है भाइ दुई दिन जस्तो भयो मैले दबाई खोजेको पाएकै थिइनँ अनि जसो तसो गरेर चाहिँ यो मिलाएर चाहिँ यहाँ चाहिँ हाम्रो रिङटङ मार्केट सब बालासनको गाडी राख्ने ठाउँ अनि यहीँबाट हेर्नुपर्ने हुन्छ गगनजो जुन त रहेछ मैले तर शुभम भाइलाई भनिसकेको छु शुभम भाइलाई भनेर नै म पठाउने है दबाई चाहिँ किनकि अब भाइ चाहिँ बिचरा घरसम्म पुऱ्याइदिन्छ नि त दबाई को केटा अरे हाम्रो हेन्सम हेन्सम केटाहरू रहेछ त क्या उको ए यहीसम्म डेटिङ खोला नि अन्त कस्तो लजाइदिएको आसेको छ गाउँ पनि आ सिसा हो या दिलो भनेको जस्तो बनाइदियो नि भन्छ नि लजाउँदैछ लजाउँदै गर्दैछ यहाँ चाहिँ राजसती अनि इमानले गर्दैछ केटाहरूले रेस्टुरेन्टको नाम पनि लाग्यो चाहिँ फ्याफुला रेस्टुरेन्ट है भित्र छ मैले अघि साथीलाई सिकेर आइदिएँ यस्तो यहाँ विनय भाइ आज गएन छ विनय भाइले चाहिँ गाडी लगेर जान्छ यहाँ हाम्रो खास केटो खै कता लुगा ओन्ना लुगाको हेलो भन्दै न भाइ एकचोटि हेलो भन्दै हेलो एभ्री वान भन्दै खास केटा बालाजनको के अरे अन्त भाइ ओ भाइ हजुर के कसो छ अन्त अरू अरू त्यही त हो पब्जी खेल्यो बस्नु कमाइ दबाई कसो जान्छ कमाइ दबाई छैन सिलगढी जान्छ नि हुन्छ त डेली आज त झरिन नि किन आज यहाँ अलिकति ब्याङ्कमा त्यही भएर ब्याङ्कमा डेटिङ सेटिङ त होइन छैन त्यस्तो अस्ति त पुरा माइलहरूको फोटो हालिरहेको थियो नि बच्चाले
यहाँ राज साथीको दोकानमा आएको छु, भाइलाई पर्खिरहेछु, शुभम भाइलाई है आएको छैन रहेछ, उसको थानामा सानो के काम छ भन्दैछु। बिचरा राज साथीले चिया बनाएर दिएको छ, अब चिया सिया पिउने, अनि एकछिन पर्खिन्छु के कसो हुन्छ। आज जिउ एकदमै बिसन्चो भएको अवस्थामा रहेको छु। अलिकति मलाई एउटा कुरो हजुरहरूले सजेस्ट गरिदिनुहोस् न, हेरिदिनु हुँदैछ भने एकदमै प्रेसर लो भइदिन्छ, एकदमै धेरै मलाई प्रेसर लो भइसकेपछि चाहिँ योहरू एकदमै टाउको क्या, यो एकदमै भारी भइदिइरहन्छ कि, अन्त केही तपाईँहरूकोमा सुझाउ सल्लाह छ भने पनि राखिदिनुहोस् है। त साथी कस्तो हुँदैछ अहिले बिजनेस? अन्त बिजनेस छैन साथी, एकदम डरा सुनसान छ। हामीले सुन त फापेको कि नफापेको भन्नु है, गाडीको चाहिँ कस्तो छ भाइ अवस्था? अहिले कस्तो दिँदैछ जनताले साथ? अब त गाडीमा चढ्नुको लागि आफ्नो आफ्नो क्याटर बनाउला जस्तो है भाइ, भोट सिस्टम 50 रुपियाँ दिन्छु भनेपछि नाचेको अवस्था है। गाडी घोडा बिजनेसको अवस्था त दार्जिलिङको राजनीति जो जस्तै भइसक्यो, च्यातेको उतै च्यातेको, एटलिस्ट नेताहरूले त कमाउँदैछ नि है, टिभीको जनता लुटेर कमाएर खै गाडी पार्टीलाई लुटेर कमाउँछ जति। र यस्तै छ हाम्रो अवस्था, तर पनि कोसिस जारी नै छ, कोसिस गर्दैछौँ हामीले है आफ्नो ठाउँ आफ्नो गाउँमै केही गर्ने एउटा विचार है एउटा सोच लिएर नै हामीले गरिरहेछ। यस्तै हो उल्ला ठट्टा मजा गर्दै, कहिले जिन्दगी दुःखको बाटोतिर, कहिले जिन्दगी सुखको बाटोतिर भनेको जस्तै सङ्घर्ष जारी रहनेछ, सङ्घर्ष गरि नै रहनेछौँ है। भाइहरूले अघि जस्तो भन्नुभयो त्यसलाई अब तपाईँले एउटा पोजिटिभ तरिकाले लिइदिने होइन, प्रत्येक युवाले प्रत्येक हाम्रो गाउँका भाइहरू दाजुहरूले के न केही गर्ने एउटा सोच बनाइरहेको छ नि त। तर अब हामीले प्र्याक्टिकल रूपमा त्यो कुरोहरू त्यो कुरोहरूलाई गर्दाखेरिलाई चाहिँ अब कति धेरै हामीले समस्यासँग जुझिनु पर्दो रहेछ भनेर अहिले हामीले थाहा हुँदैछ है। मैले गाडी खोजेको यहाँ तल रहेछ भाइ, चिन्ल यो दिइहाल्नु पऱ्यो केटो, यो ल घरमा देऊ ल, यस दिवस ल, थ्याङ्क्यु आत्मीले देऊ न, धन्यवाद ल। त्यसको नाम त के पो ल, लाग्यो ल, थ्याङ्क्यु भाइ, ल भाइ ल भाइ ल भाइ। र फर्किसकेको छु राज सतीकोबाट पनि, अनि भाइलाई शुभम भाइले दबाई पनि दिइसकेको छु, ल बजार पनि सुनसान हुनु थालिसकेछ, अब गाउँबाट आएको गाडी, स्टुडेन्टको गाडी, नानीहरू पनि घरतर्फ लाग्ने क्रम भइसकेको छ। मार्केट एकदमै स्लो, हेर्नु त हाम्रो बजारमै छु अहिले भने, अनि ओहो झन्डै भगवान् बिरालो बजारमै छु अहिले भने है, र घरतर्फ लाग्दैछु, अनि अब चाहिँ गएर फेरि दोकानमै बसेको हुन्छ अर्को ब्लग, यस्तै नै छ अब दुःख सुख गरिरहेछु, अनि हेरिदिने जतिजनालाई पनि फेरि पनि हजुरहरूलाई धन्यवाद भन्नु, माया दिनुहुँदैछ, सब्सक्राइब गरिदिनुहुँदैछ है, सपोर्ट गरिदिनुहुँदैछ, अनि यो ब्लगलाई म यहीसम्म राख्ने है, अब दोकान गएर फेरि दोकानमा बस्दै हुनेछ लगभग 2-3 घन्टा अझै पनि म दोकानमै बस्नुपर्ने हुन्छ, र छोटो समय निकालेर हजुरहरूलाई यो ब्लग मैले राखेको छु भन्दै सबैबाट बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै सबैबाट बिदा दिन चाहन्छु, फेरि अर्को ब्लगमा भेटौँ।